यहाँनिर रहेछ हाम्रो के भन्छ ट्रेन होस्टेज। कथालाई माइक हुन्छ लास्ट कडा घाम यार 10 मिनट पनि यहाँ टिक्नु सकेन। कस्तो सफा पानी रहेछ नि त्यहाँ पर चाहिँ अलिक ठुलो पानी जस्तो रहेछ टाढो पऱ्यो नि दुरी केटो हिँड माछा मार्नु घन्टी पनि बजाइदिनु होला है भाइ। हेलो गाइज नमस्ते गुड मर्निङ फेरि पनि स्वागत छ तपाईँ सबैजनालाई मेरो नयाँ ब्लगमा। अनि आज चाहिँ ब्लगको दोस्रो दिन होइन अनि हामी चाहिँ हिजो राति आइपुगेको थियौँ यहाँनिर अनि त्यसपछि यहाँनिर आराम गरेर भर्खर उठेको क्या तर आराम गरियो हेर्न सक्नुहुन्छ यहाँनिर होइन हालत हालतहरू चाहिँ यस्तै छ क्या यहाँनिर। अनि अब चाहिँ हामी बाहिर निस्किनु आँटेको अनि बाहिर खै कता सायद यसो अलिअलि यहाँनिर पनि हामी घुमेर जान्छौँ होला। ट्रेनको टिकट चाहिँ हिजै काटिरहेछ आउँदाखेरि काटिरहेको केटेक्समा जाउँ भनेर यसपालि चाहिँ किनभनेदेखि केटेक्समा चाहिँ हामी चढाएको छैन कि दाइ त चढिसकेको हो म चाहिँ चढाएको छैन भनौँ न अनि त्यही भएकोले गर्दाखेरि चाहिँ केटिएक्सको एक्सपिरियन्स लिउँ भनेर चाहिँ अब केटिएक्समा जानु आँटेको। अनि सायद त्यो त हामी कोही कता घुम्छौँ होला पर्तिर फेरि समुद्रतिर गइन्छ कि त्यहाँनिर अब अहिलेसम्म के कसो हुन्छ होइन। अहिले चाहिँ यहाँनिर हामी रुमबाट बाहिर निस्केर पर्तिर हेजाङ्गुक खानुको लागि जाँदैछौँ दाजु र म। अनि हेजाङ्गुक चाहिँ हिजो पत्ता लगाइएको छौँ कि हामीले खोज्दा खोज्दा दिनभरि आएर लगभग कति 1 घन्टै जति लाग्यो होला क्या यता कुदाएछ उता कुदाएछ यता सोध्याएछ है। अनि बल्ल बल्ल यहाँ पर हिँडेर 15 मिनट जति लाग्छ त्यो ठाउँमा चाहिँ हेजाङ्गु जस मिठो पाउँदो रहेछ। अनि त्यहाँनिर फेरि आज पनि हामी खानु जानु आँटेको अनि अब त्यहाँ खाएपछि सायद हामी पर्तिरतिर जान्छौँ होला फेरि घुम्नुको लागि अब खाँदा हेर्नुको लागि। अनि त्यसपछि चाहिँ भरै 5:30 होइन 5 बजेको ट्रेन छ अनि त्यसमा टक्क चढेर जाने हो रुमतिर। ल हामी चाहिँ यहाँनिर आइसकेको छौँ होइन हेजाङ्गु खाने ठाउँमा यही पसल हो क्या हेजाङ्गु पाउने चाहिँ खानासाना खाइसक्यो होइन अनि हामी यहाँ बाहिर निस्किरहेको छौँ घाम छ यस्तै लागिरहेछ घाम यस्तो तातो घाम छ है लगाइस हामी त यता भाइ यता पानी जहाज हेर्नु हैस देखिएको छैन है पानी जहाज कहिले होइन टाढो टाढोबाट देखिन्छ अलिकति नजिकबाट देखाएको छैन त्यही भएर चाहिँ अब चढ्नु त के चढ्नु होइन चढ्ने काम पनि छैन अहिले अब अलिक पछि चढाउँदा होइन पानी जहाज चाहिँ ल है यो पानी जहाज कस्तो सफा पानी रहेछ सिनेरी यो पानी जहाज हामीले यसकै हो क्या गाइज इन्जिन बनाउने यत्रोसम्म चाहिँ बनाइन्छ होला यो फिलहालको यो खालको ट्रेनको इन्जिन ल गाइजहरू है पानी जहाज है पानी जहाज तपाईँले पनि धेरै रहेछ पानी जहाजहरू यार यो साइड पनि कथालाई माइक हुन्छ लास्ट कडा घाम क्या यार 10 मिनट पनि यहाँ टिक्नु सकेन। यसो पानी जहाजहरूको अलिअलि फोटोसोटो खिच्यौँ भने क्या मासुलाई दिमाग गराएको थिएँ उक्कै पाऱ्यो नि हौ यहाँनिर चाहिँ त्यही अवलोकनहरू गर्नुको लागि मान्छेहरू आउँदो रहेछ अनि त्यही भएर चाहिँ यहाँ एरिया ट्याक्कै बनाइदिएको रहेछ होइन यहाँबाट चाहिँ चारैपट्टिको पानी जहाजहरू हेरोस् भनेर अनि यहाँ चाहिँ मछुवाराहरू क्या माछा मार्ने
जति पनि यहाँ देखेको छ यो चाहिँ माछा मार्ने खालको मात्रै रहेछ क्या म के भन्छ उहरू पानी जहाजहरू अनि यहाँ परको चाहिँ सामान बोक्ने बोक्ने जस्तो देखिरहेको छ होइन अब एक्ज्याक्ट थाहा भएन त्यो चाहिँ अलिकति टाढो भएकोले गर्दाखेरि अनि ठुल्ठुलो पानी जहाजहरू चाहिँ त्यो एरियामा रहेछ अनि हाम्रो सबैभन्दा नजिक पानी जहाज भनेको यही मात्रै हो कि अब यहाँबाट चढ्नु त मिल्छ तर पनि नचढौँ किन त्यो बेकारमा चढाएको होइन चढ्नु त मिल्दो रहेछ यो माथि किनभने चढ्ने ठाउँहरू बनाइदिया रहेछ देखियो गाइज देखियो पानी जहाज देखियो देखिएको थिएन अब चढ्नु मात्रै बाँकी हो होइन अब चढ्नुको लागि चाहिँ अर्को पटक आउला जानु मिल्छ होला नि परतिर पनि जानु मिल्छ होला नि अनि यो एरियाबाट देखिने चाहिँ यति मजा रहेछ होइन भ्यू अनि यतापट्टि रहेछ नि त जाने यतापट्टि आउनु परतिर जाउँ क्या बाहिर हिँडिन सक्नु छ यार यस्तो गर्मी यस्तो तातो घाम लागिरहेछ ए अघि पर देखेको बेकारमा यार यो सिपलाई पनि हामी जुम गरी गरी हेरेको थियौँ यो सिपलाई ल परबाट हामीले ल यहीँ टाँसिरहेछ यार यही ठाउँमा ओइ कुरा नबुझ्नु नि गाह्रो छ यार वर्षको त्यो पर पनि जानु मिल्छ होला यताबाट सबै ठाउँ जानु मिल्ने रहेछ नि त यहाँनिर ए सिपहरू हेर्नु पनि मिल्ने रहेछ अनि यहाँनिर बडा मछुवाराहरू चाहिँ यही माथिबाटै चढ्दो रहेछ क्या अनि जति पनि देखिएको यहाँनिर चाहिँ माछा मार्ने खालको सिप मात्रै देखिरहेको छु मैले मान्छे चढ्ने खालको चाहिँ देखिरहेको छैन म चाहिँ अहिले ठ्याक्कै निकै अगाडि आइसकेको छु यार यस्तो गर्मीमा त यहीँ हाम फालौँ जस्तो के यही पानीमा हाम फालौँ जस्तो छ नि अब के हेर्नु परतिर पनि कत्रो ठुल्ठुलो सिपहरू रहेछ राम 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 यार बुझौँ घामले रुक्कै भयो यार लु सिधै स्टेसनतिर जाउँ ट्रेन स्टेसनतिर त्यतै बस्नु बरु पसिना यार यस्तो खतरा छ गाइज तपाईँहरू देख्न सक्नुहुन्छ पसिना है ए यस्तो भइन्जेल झरेछ यार पसिना के हेर्नु यस्तो तातो घाम छ यार हामी मात्रै रहे पऱ्यो यो बाहिर कोही निस्किएको छैन अब भराइ चाहिँ 4 बजीतिर चाहिँ हिउँदै जानुपर्छ भन्दै मान्छेहरूले प्लान बनाएर आएको होला हामी यता डुलिरहेको छौँ अलि चाहिँ कुसनमा यहाँनिर होइन लास्टै गर्ने भएकोले गर्दा यहाँ चिसो फालिदिइरहेको रहेछ यो आमा यार बाहिर त लास्टै तातो छ फेरि चिसो गयो चिसो बाप पारी वारी चारैपट्टि है अनि यो भनेको चाहिँ हाम्रो भुसान योग हो यहाँबाट टक्क जाने हो अब घरतिर यस्तो धेरै बस्यो नि यहाँनिर है पब्जी खेल्दा पनि हुँदैन टिकटक हेर्दा पनि हुँदैन युट्युब हेर्दा पनि हुँदैन गाह्रो छ त यहाँ टिकट नपाएर 5:30 ए के भन्छ 5:07 काटेको अनि हामी त अब खासै घुमेन कि घामले गर्दाखेरि त्यही भएर पनि अलिकति छिटै आएको थियौँ यहाँनिर अन्त 2.5 घन्टा अगाडि यहाँ आइपुगेको अनि लास्टै बस्यो यत्रो धेरै मान्छेहरू वेटिङमा बसिरहेछ हामी चाहिँ 8 नम्बरतिर जानुपर्ने रहेछ 8 नम्बर ट्र्याकमा अनि अब कताबाट जान्छ भन्ने कुरा थाहा छैन यहाँनिर 8 नम्बर चाहिँ कता रहेछ अब चाहिँ लाग्यो है गाइज अब चाहिँ यस्तै हो है 7 नम्बर 8 नम्बर कता छ 10 नम्बर रहेछ उता
कता हो आठ नम्बर यार आठ नम्बर खोजौँ त चट्ट रुमाल क्यामा लौँ चट्ट लगाएर बस्दा बस्दा वाक्कै लागिसक्यो त्यही भएर अब जाँदैछौँ हामी ट्रेन चढ्ने ठाउँतिर केटिएक्स फर्स्ट टाइम एक्सपिरियन्स यो भित्र भन्नु मात्रै रहेछ यार गर्मी रहेछ नि यहाँनिर पनि अझै पर्खिनु पर्ने रहेछ हामीले 15 मिनट लगभग अनि मात्रै हामी चाहिँ नि साउथतिर जानुपर्ने हुन्छ ए कति लामो यार आम्मो यार है 2, 3, 4, 5, 6, 7, 8, 10, 14 जति छ क्या र लगाइच्छ हामी जाइस यहाँनिर होइन आसन भन्ने ठाउँमा त्यहाँसम्म मात्रै आउँदो रहेछ बुलेट ट्रेन भनौँ न अब केटिएक्स होइन अनि त्यही भएर अब चाहिँ हामी झर्नुको लागि तयारी अवस्थामा यहाँनिर रहेछ हाम्रो के भन्छ ट्रेन होस्टेज प्लेन होस्टेज एयर होस्टेज ट्रेनको ट्रेन होस्टेज हो नि त हो रहेछ이번 정차역에 천안 아산역 내리실 문은 오른쪽입니다. 오른쪽. 간이섬에 앉아계신 승객께서는 안전사고 예방을 위해 잠시 일어나 주시기 바랍니다. 고맙습니다. 네, 알았어요. 러가이저로 해놔. 냄새 다 많이 시켰으면 어레 야, 라포로 나리자. आउँदा आउँदै रात पऱ्यो अनि यसपालिको छुट्टी भनेको यस्तै भयो होइन जे होस् रमाइलो भयो अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु पर्छ तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद अब फेरि अर्को भिडियोमा भेट्नुपर्छ त्यति जेलको लागि बाई बाई